पनि सिक्ने छौ बुझ्नु भयो अनि यो पुस्तक चाहिँ प्रथम र एकदमै सजिलो रहेको छ ल आइपे छन् त इनहरु पनि हजुर दिदी ए हाम्रो छोराहरु आइपुगेछन् भनेको नि अनि म त भाइहरुको गाउँ आइपुगे नि खोइ दिदी तपाई कसरी आइपुग्नु भो तर पनि हामीलाई तपाईसित भेटेर सारै खुशी लागेको छ हो दिदी तपाईसँग फेरि पनि यसरी भेट्छु भनेर त हामी सोचेकै थिएन दिदी हामी गाउँ फर्केपछि पनि तपाईलाई नि सम्झिन्छौँ अनि तपाईकै कुरा गरेर बस्थ्यौँ तर चिठी नै पढ्नुको लागि चाहिँ तपाईँलाई कसले बोलाएछ होइन अहिले फेरि के नाटक गर्दैछ तपाईँलाई थाहा छ उहाँको उहाँ गाविसबाट पढाउन आउनु भएको शिक्षिका हुनुहुन्छ हो भनेको यिनीहरू अघिदेखि यी बहिनीसँग रेला गर्दैछन् म पनि अघिदेखि विचार गर्दै थिएँ एमी तिमी चाहिँ कुरै नबुझिकन बिचमा प्याच नबोल त त चाहिँ नबोल कहिले पनि नदेखेको मान्छेसँग जिस्कन्छौ तिमीहरूलाई अलिकति पनि सरम छैन दिदी होइन बहिनी यिनीहरू तिनैजना यो गाउँको एक नम्बरको बदमास हुन् हामीलाई धुरुकै रुवाउँछन् अब हेर्नुहोस् त तपाईँलाई अहिलेको अहिले चिनेको जस्तो नाटक गरेको हो दिदी यी भाइहरूसँग मेरो पहिला पनि भेट भएको छ यी भाइहरूले मेरो घरमा खाजा पनि खाएको छन् नि अब हामीले बोलेको कुरा त सबै झुट लाग्छ हामी त हाउडेन त पऱ्यौँ के भन्नु लौ म त तिन छक्कै परेँ के हो के होइन यति यो दिदीसँग भेट्नु भयो बा तिम्रो छोराहरू कि यस्तो गरेर बसेको हुन्थ्यो कि माथि पुगिसकेको हुन्थ्यो यहाँ हुन्थ्यो र हो नि हामी घर छोडेर भाग्दा यही दिदीले सम्झाएर त घर फर्क्यान् हेर सन्चो पनि कस्तो त जुन बहिनीले हाम्रो लागि यति महान काम गर्नुभएको रहेछ त्यही बहिनीले हाम्रो गाउँमा शिक्षिका बनाएर पठाइएछ अब योभन्दा सौभाग्यको कुरा हामीलाई के नै हुन सक्छ र हो नि अब हामीले पनि बहिनीलाई सहयोग गर्ने मौका पायौँ अब हामी बहिनीलाई सक्दो सहयोग गर्नेछौँ नि म त झनै ढुक्क भएँ अब यी मोराहरूले पनि बहिनीबाट राम्रो ज्ञान पाउने भए अब बहिनी तपाईँ पनि ढुक्क हुनुहोस् यहाँ शिक्षा व्यवस्थापनको लागि हामी सबै अभिभावकहरू एकजुट भएर खट्नेछौँ नि दिदी तपाईँहरूको यो विचार अनि भावनात्मक कुराले त ममा झन् साहस बढेर आयो नि अब यसरी नै सबै ठाउँमा हातेमालो गर्दै अगाडि बढ्यो भने त यो टोल समाज मात्र नभएर सिङ्गो देशमै परिवर्तन ल्याउन सकिन्छ नि होइन र दिदी ओ केटा यहाँ त कुरा देशमा परिवर्तनको कुरा आयो त हामीले त के गर्नुपर्ने हो मुला त्यसैले त हामीले पढ्नुपर्छ नि मुला अझ यस्तो कुराहरूमा त युवाहरू नै जागरित हुनुपर्छ नि दिदीले हामीलाई भन्नुभएको हो ए यो लाटाहरू के बुझ्थे तिमीहरू जस्तो हट्टाखट्टा र उमेर पुगेकाहरूलाई युवा भन्छन् के ए हामीले विदेशी भाषा कहाँ बुझ्छौँ र बरु तन्यारी भने भए बुझ्थ्यौँ युवा पनि नेपाली भाषा नै हो नि अब केही समयपछि भाइहरू पनि शुद्ध भाषा बोल्ने पढ्न लेख्न जान्ने भइहाल्छौ नि ए हो र दिदी के को दिदी अब त दिदी होइन तिमीहरूले उहाँलाई गुरुआमा भन्नुपर्छ बुझ्यौ हो उहाँ दिदीले एकदमै राम्रो कुरा गर्नुभयो सबभन्दा पहिला त अनुशासित नै हुनुपर्छ नि अनि पो आफ्नो लक्ष्य हासिल गर्न सकिन्छ त अब भाइहरूले पनि मलाई गुरुआमाको ठाउँमा मिस भनेर बोलाए भइगयो नि मिस हो यो नामले त तपाईँलाई ठ्याक्कै सुहायो है ठ्याक मुला यो नाम होइन क्या के
मगर बस्ती हो अनि अलिकति यता छ नि त्यो चाहिँ गुरुङ बस्ती हो अनि त्यो भन्दा अलिकति तलतिर चाहिँ राई सुनुवार छेत्री बाहुनहरू छ्यास मिसै छन् अनि बहिनीलाई हाम्रो गाउँ कस्तो लाग्यो एकदमै राम्रो लाग्यो दिदी गाउँ पनि कति सुन्दर यहाँको मानिसहरू पनि कति मिलिजुली बसेको हजुर बहिनी अब एउटै समाजमा बसोबास गरेपछि मेलमिलाप त गर्नु परिहाल्यो नि बहिनी तर दिदी सहरवासीको सम्बन्ध त खोक्रो नै हुँदो रहेछ मलाई त लाग्यो त्यहाँको समाजमा त मानवता भन्ने नै छैन कस्तो हुन्छ र बहिनी झन् सहर त पढे लेखेका ठुला बडा मान्छेहरू बस्ने ठाउँ हो झनै राम्रो हुनुपर्ने हो अब हामी त गाउँपाखामा बस्ने मान्छे सहर त नदेखिने सपना जस्तै लाग्छ बहिनी दिदीको कुरा सुनेर त साह्रै ठिट लागेर आउँछ हौ मलाई त किन र बहिनी खै दिदीको बोली रसिलो भएर हो कि साह्रै बगाएर बोल्नुहुन्छ हौ ए हो र बहिनी अब भाइको बोली नै रसिलो हुन्छ भन्थे त्यस्तै होला अनि बहिनीको घरको बारेमा जान्नु पाए हुन्थ्यो ए भइहाल्छ नि दिदी म सुनाउला बरु हिँड्दै पो गर्ने हो कि ए हुन्छ बाटो पनि बताउँदै गर्नु न अब म पनि घर जान्छु है के कता लाग्यो हौ एकछिन बसेर नि गयो हुने हो दही चुरे मान्छेहरू मसँग नबोलेकै राम्रो के रे के भनेको हेर त यिनले तिम्रो छोरालाई दही चुरे भनेको काकी दुईतिरै कुरा ठिक्क पार्ने मान्छेलाई के भनिन्छ अब दुईतिर कुरा लाउने मान्छेलाई दुई जिब्रे भनिन्छ नि काकी आज भोलि त कोही कोही मान्छेहरू दुई जिब्रे कुरा गर्ने पनि भएको रहेछ नि के रे ए आमै हेर त यिनले तिम्रै अगाडि मलाई आइपुगेको हे तैँले पनि के भन्छस् यसले पनि के भन्छ मैले केही पनि बुझेन म गएँ दुई जिब्रे